Io maldico manza in vasio, bana cotira, salam bana cotira. Rato tika nidharma. Thank you so much, Didi. Thank you. Thank you. Didi, didi. Start on this. सबै कलाकारहरु तयार छन् यहाँबाट हिँड्नलाई र यहाँको शुभेच्छा शुभकामनाको मैले अपेक्षा गरेको छु मेन कुरो त मैले छोरोलाई यो फिल्मबाट चाहिँ नयाँ प्रस्तुतिको रूपमा ल्याउँदै छु डेफिनेटली मेरो चलचित्र उद्योगमा लामो इतिहास छ निरन्तर रूपमा लागिरहेको र मैले चाहिँ यो बाहेक अरु केही कहिले सोचिन पनि मैले जे गरे चलचित्र क्षेत्र सँगै रिलेटेड कामहरु नै गरे र मेरो छोरा छोरी दुवै जनालाई मैले चलचित्र मैले चाहिँ के सोचे भने एटलिस्ट पहिला उनीहरुले आफ्नो पढाई चाहिँ कम्प्लिट गर्नुपर्छ हुन त अब उनीहरुलाई चलचित्रमा आउनको लागि त्यस्तो ठुलो संघर्ष गर्नुपर्ने अवस्था थिएन किनभने एउटा एस्टाब्लिश ब्यानर विगत 25 वर्षदेखि 2050 सालमा ट्रक ड्राइभरबाट निर्माण सुरु गरेको कम्पनी हो यो करिब 25 वर्ष भइसक्यो र मेरो छोरा र छोरीलाई त्यो चाहिँ यहाँ स्ट्रगल गर्नुपर्ने अथवा के गर्नुपर्ने आवश्यकता थिएन तर मैले उनीहरूलाई के एउटा सल्लाह दिन्थे भने पर्दामा ल्याउने काम त तेरो बाउले गर्ला तर पर्दामा आइसकेपछि त्यो दर्शकको हातमा हुन्छ तलाई यो इन्डस्ट्रीमा टिकाउने नटिकाउने त्यसकारणले आफू तयार चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ मूल उद्देश्य थियो त्यसकारणले नै मैले पहिलो प्रायोरिटी उनीहरूलाई तिमीहरूले पढाइ चाहिँ कम्प्लिट गर्नुपर्छ किनभने हामीले पढ्न पाएनौँ त्यति बेला चाहिँ भनौँ न त्यस्तै किसिमको वातावरण थियो तर मैले मेरो छोराछोरीहरूलाई चाहिँ तिमीहरूले पहिला पढाइ कम्प्लिट गर्नुपर्छ अनि मात्रै तिमीहरूले चाहिँ यो क्षेत्रमा त्यो पनि प्रिपेयर भएर जब म कन्फर्म हुन्छु तिमीहरूले गर्न सक्छौ पर्दामा आफ्नो चाहिँ खुबी देखाउन सक्छौ भन्ने मलाई लाग्छ अनि मात्रै म तिमीहरूलाई पर्दामा ल्याउँछु होइन भने म ल्याउँदिनँ त्यसकारणले उनीहरूले पनि धेरै चाहिँ मेहनत गरेका छ उनीहरूको त्यो प्रयास पक्कै पनि चाहिँ आउने पर्दामा सायद छी चाहिँ भन्नु पर्दैन होला जस्तो मलाई लाग्छ किनभने अभिनय त पक्कै पनि उनीहरूको रगतमा छँदैछ हो होइन दाइ मलाई यो फिल्म त गर्ने अब म बरु जे भए पनि म यसमा चाहिँ ऊ छैन भनेर हामी अनुबन्धित भयौँ र त्यसपछि एउटा ठुलो समस्या आयो म अस्ति गुप्तवास बसेको मूल कारण पनि त्यही थियो एउटा अर्को फिल्म चाहिँ फ्लोरमा जानेवाला थियो त्यो फिल्मको स्टोरी र रातो टिका निधारमाको स्टोरीमा सिमिल्यारिटी भेटियो त्यो भेटिएपछि हामी दुईवटा समूह धेरै चार पाँच दिन त छलफलै गऱ्यौँ र म धन्यवाद दिन्छु भद्रगोल टिमलाई उनीहरूको स्टोरी र मेरो स्टोरीमा सिमिल्यारिटी आएको थियो र हामी बस्यौँ सरसल्लाह गऱ्यौँ सबैजना सीताराम पटेल अब अर्जुन भाइ कुमार भाइहरू हामी सबै चाहिँ बसेर छलफल गरेर अनि फेरि हामीले दुइटैलाई आफ्नो स्क्रिप्टलाई चाहिँ सर्टेन ट्विस्टहरू गर्ने भन्ने सल्लाह भएर अनि फेरि म चाहिँ स्क्रिप्ट राइटिङमा गएँ र त्यो बेला मलाई सबभन्दा चाहिँ ठुलो मैले साम्रागीलाई मैले भेटेको साम्रागी भेटौँ न साम्रागी भन्ने भेट्यौँ अनि मैले साम्रागीलाई भने यस्तो यस्तो प्रब्लम आएछ हाम्रो सुटिङ चाहिँ अलिकति डिले होला जस्तो छ हामीले 31 गतेबाट स्टार्ट गर्ने भनेको थियौँ अलिकति डिले होला जस्तो छ भन्दाखेरि उसले दाइ तपाईँ जहिले अब यो फिल्म नसकिँदैन म कुनै पनि फिल्म गर्दिनँ मेरो साइडबाट तपाईँलाई एकदमै जहिले भन्नुहुन्छ तपाईँ म तहिले रेडी छु भनेर उसले त्यो भनेपछि अनि किनभने ऊ बिजी छ उसले अरू फिल्महरू पनि साइन गरिसकेको छ होइन त्यो भनेपछि अनि हामीले चाहिँ अनि मलाई अलिकति अझ अलिक जागरण आयो त्यसपछि म चाहिँ गुप्तवास गएँ र त्यो गुप्तवासमा मलाई साथ दिने मेरो साथीहरू छ भाइहरू छ उनीहरूलाई जस्तै उसको नाम लिन चाहन्छु म खगेन्द्र लामिछाने र शान बस्ने उहाँ दुईजनालाई म धेरै धन्यवाद दिन चाहन्छु र रातो टिका निधारमा यो त मेरो घरकै फिल्म भयो होइन किनभने जसले मलाई फिल्म इन्डस्ट्रीमा जन्म दिनुभयो आज उहाँ यहाँ हुनुहुन्छ थ्याङ्क यू अङ्कल तपाईँले नै मलाई डेब्यू गराउनु भयो चलचित्र क्षेत्र के हो
चलचित्र क्षेत्र के हो चलचित्र सोधे होइन मैले क्षेत्र के हो कसरी काम गरिन्छ के हो क्यामेराको अगाडि काम गर्न लायकको हजुरले बनाउनु भएको हो र किन डेफिनेटली किनभने जब अङ्कलले मलाई अफर गर्नुभयो धेरै राम्रो क्यारेक्टरमा अफर गर्नुभएको छ म 100% स्योर म त काम गर्छु नै तर अङ्कलले नानी एउटा एक सिन मात्र छ तँ आइज भन्यो भने पनि म आउँथेँ किनभने मेरो घरको फिल्म हो यो उहाँले जे भन्नुहुन्छ म त्यही गर्छु मेरो परिवार हुनुहुन्छ अब जस्तो किरण नाटी हुनुहुन्छ यहीँ अब अङ्कित भयो सबैजना अब सानै मैले देखेको र अझै आफूलाई भाग्यमान त म के सम्झिन्छु भने जसले मलाई सानोमा नरिसाऊ मेतिनीजु भनेर नचाउनु भएको थियो आज म उहाँकै कोरियोग्राफीमा म फेरि नाच्दैछु त्यसमा पनि म धेरै खुसी छु र त्यही हो राम्रो काम गर्ने कोसिस गर्नेछु मेरो लागि ठुलो अपर्च्युनिटी हो थ्याङ्क यू अङ्कल भन्न चाहन्छु र थ्याङ्क यू सम्पूर्णलाई यहाँ आइदिनु भएकोमा मलाई अघि निताले अशोकलाई अङ्कल भनेर सुन्दा मलाई नि अङ्कलै भन्ने हो कि भनेर चसक्क लागेको थियो तर निता सामराज्ञी खुसबुजी ज तपाईँहरूले भन्न मन लाग्छ भने हुन्छ अङ्कल भने हुन्छ तर अङ्क चाहिँ युएनसिएलई अङ्कल होइन ओएन अन सिआइएनएल कल अङ्कल भन्नु त्यसरी म केटीहरूले अङ्कल भन्दै फिट्टीकै माइन्ड गर्दिनँ म अब अनि अब यो रातो टिका निधारमा मैले यो अशोक शर्माको सायद पाँचौँ फिल्म होला ट्रक ड्राइभरबाट सुरु गरेँ सीता मिस्टर रामकृष्णे जय भोले यो बिचमा केही छुट्यो कि कन्टिन्यू मैले उसको काम गरिरहेको छु र अशोकको फिल्ममा काम गर्दा एउटा रमाइलो के हुन्छ भने सिरियस फिटिकै छैन कि हतार पनि छैन सिरियस पनि छैन आनन्दी बिखेरिया जस्तो पाराले सुटिङ गर्छ फेरि काम पनि फेरि त्यो अब अरू अरूले काम गर्दा चाहिँ टेन्सन यो गरेर ऊ गरेर गरे हुन्छ सुटिङ 60 दिन 70 दिन लाग्छ अशोक खेरि खेरि गर्छ 23 दिन सुटिङ सिधै हुन्छ यहाँ दिदीहरू अब म यो फिल्ममा कसरी अनुमन्त्रित भयो भने विषयमा थोरै कुरा गर्न चाहन्छु म अहिले पनि एकदम धेरै एक्साइटमेन्ट छु अगाडि पनि त्यस्तै थिएँ किनभने कन्फ्युज थिएँ कि दाइले मलाई फोन गर्नुभएको थियो मेरो फोन चाहिँ दाइको फोन चाहिँ मैले उठाएकै थिइनँ अनि पछि दाइलाई फोन गरेँ मैले अनि दाइले खुसबु सिनेमाको विषयमा कुरा गर्नु छ एकचोटि भेटौँ न भन्नुभएको थियो म पनि अफिसकै कामले व्यस्त थिएँ अनि सिनेमाको कुरा गर्न गएको दाइले स्क्रिप्ट भन्नुभयो एकदम नै मन पर्यो नाइ कतै केही नभनिकन अग्रज दाई अशोक दाईसँग काम गर्नु पाउँदा साँच्चीकै मलाई पनि एउटा ठुलो अपर्च्युनिटी अवसर पाएको छु थ्याङ्क यू सो मच बिकज वी आर लेटिङ यु नो अब वी आर गोइङ टु दिस फ्लोर भनेर अनि आइएम भेरी भेरी एक्साइटेड अबाउट दिस मुभी बिकज इट्स स्पेसली अबाउट वुमन एम्पावरमेन्ट अनि मैले अहिलेसम्म त्यस्तो स्ट्रङ रोल भएको मुभी मैले पाएको छैन स्ट्रङ रोल भए बिकज इट्स अबाउट वुमन एम्पावरमेन्ट हो अनि रेयरली नेपाली मुभीमा वुमन एम्पावरमेन्टको बारेमा मुभी बनेको छैन जस्तो लाग्छ फोकस तर फोकस त्यस्तै गरेको छैन आई डोन्ट नो जस्ट फर मी मेरो चाहिँ दिस इज माई फर्स्ट टाइम हुन सो आई एम रियली एक्साइटेड अनि जब अशोक दाईसँग भेटेँ मैले उहाँले मलाई स्क्रिप्ट सुनाउनु भयो सुन्दै गएँ यस्तो राम्रो लाग्यो कि अनि त्यहाँदेखि त्यसपछि अनि ठ्याक्क मेरो घरमा एकजातिले पानी ल्याउनु भएको हुन्थ्यो होइन त्यहाँदेखि एकछिन न सुनाऊ न हुने कि लाइक आई डिन्ट वान्ट हिम टु स्टप मलाई लिटरली यस्तो कस्तो कन्भिन्सिङ लाग्यो किनकि आई वाज लाइक कस्तो आहा यु नो दिस इज द फर्स्ट टाइम यु नो मान्छेहरूले मलाई अब जहिले पनि बोल्ड त्यो नायिका इट्स भेरी फ्रस्ट्रेटिङ इन अ वे अनि मलाई म अरू रोलहरू पनि गर्न सक्छु भनेर हरेक एक्टरलाई हुन्छ नि वी वान्ट बी वर्सटाइल अनि आई फिल लाइक अशोक दाईले मलाई त्यो एउटा प्लेटफर्म दिइराख्नु भएको छ वेयर आई क्यान सो एन्ड प्रुभ द्याट आई एम मोर द्याट्स अल एन्ड आई एम भेरी एक्साइटेड थ्याङ्क यू अशोक दाई एन्ड थ्याङ्क यू एभ्रीवन थ्याङ्क यू धेरै जसो कुरा त हजुरहरूले सुनिसक्नु भएको छ होला तर सानैदेखि अब यही इन्डस्ट्रीको हावभावमै हुर्किरहेको हो होइन अब त्यही हिसाबले एजुकेसन पनि भएको छ अब आफूलाई प्रुभ गर्नलाई एकचोटि प्लेटफर्म पनि पाइया छ होइन होपफुली हजुर हजुरहरू सबैको सपोर्ट हुन्छ र म पनि त्यो तपाईँहरूलाई लेट डाउन चाहिँ गर्दिनँ
र मेरो सपोर्टिङ कास्टहरू साम्राज्ञी नीता राजाराम अङ्कलहरू सबैजना हुनुहुन्छ यहाँ सबैजना हामी जहाँसम्म लाग्छ मिलेर काम गर्नेछौँ र यो फिल्मलाई एउटा बेस्टभन्दा बेस्ट बनाएर रेडी गर्नेछौँ थ्याङ्क यू हजुर एक्चुली राम्रो राम्रो आइरहेछ बिकज मलाई जसले पनि हुन्न तिमीले एउटै खाले गर्यो त्यो भन्थ्यो कि अब एउटै खाले स्क्रिप्ट आउने कि त्योभन्दा खत्तम आउने बुझ्नुभयो अनि कस्तो गाह्रो हुन्छ कि अब कमाउनु पनि पर्छ हेर्नु हाम्रो मेरो करियरै यही हो है अनि म पढि मेरो बास्टर सकिसक्यो तर मैले मेरो लाइफ नै अब मेरो यो फिल्ड हो जस्तो लाग्छ कि मलाई मेरो काम एकदमै मनपर्छ खालि बस्न सक्दिनँ म अनि त्यसले गर्दा फर्स्ट टाइम योपालि राम्रो राम्रो स्क्रिप्ट आयो अनि अशोक दाइले पनि स्क्रिप्ट जब सुनाउनु भयो नि यो पनि अलिक बेग्लै छ बिकज मैले त्यस्तो कहिले गरेको छैन रोमान्स त हुन्छ न त मजा आउँदैन मुभीमा होइन तर त्यही पनि एज अ मेरो क्यारेक्टराइजेसनको चाहिँ कुरा गरेको योपालि चाहिँ अलि भिन्न भिन्न स्क्रिप्ट पायो अनि आइएम भेरी थ्याङ्कफुल फर द्याट त्यही हो हजुर गाउँले भूमिका हो तर स्क्रिप्ट एकदमै राम्रो छ No, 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 no.